नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, म पनि आरामै छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 विषय गणित एकाइ 3 क्षेत्रमिति अन्तर्गत पाठ 9 मा रहेको दूरी, जसलाई हामी अङ्ग्रेजीमा डिस्टेन्स भन्छौँ, सँग सम्बन्धित विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, दूरी वा लम्बाइसँग तपाईहरू परिचित हुनुहुन्छ। दूरी वा लम्बाइलाई नाप्न हामी कुन कुन एकाइहरू प्रयोग गर्न सक्छौँ त? एकैछिन छलफल गरौँ न। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यो के हो? सिसा कलम। तपाईहरूले यसलाई पेन्सिल पनि भन्नुहुन्छ है। अब यो पेन्सिलको लम्बाइ यदि तपाईले नाप्नु पर्यो भने तपाईँ कुन एकाइ प्रयोग गर्नुहुन्छ? ठीक भन्नुभयो, सेन्टिमिटर। ल नापेर हेरौँ न त, यो पेन्सिलको लम्बाइ कति सेन्टिमिटर रहेछ? हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो पेन्सिलको लम्बाइ कति सेन्टिमिटर रहेछ? 8 सेन्टिमिटर रहेछ। हो, यस्तै हामी पेन्सिलको लम्बाइलाई अरू कुनै एकाइमा नाप्न सक्छौँ होला? हो, ठीक भन्नुभयो। हेर्नुहोस् न, यहाँ सेन्टिमिटरको अर्को साइडमा इन्च रहेछ भने पेन्सिलको लम्बाइलाई हामी इन्चमा पनि नाप्न सक्छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो दुईटा पेन्सिल उस्ता उस्तै हुन्, तर यिनीहरूको लम्बाइ चाहिँ बराबर छैन है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, अब यो पेन्सिलको लम्बाइलाई हामी इन्चमा नापेर हेर्दैछौँ। हेर्नुहोस् त, हो, हेर्नुहोस् त कति भएको छ? कति इन्च रहेछ त? 3 इन्च रहेछ। ठीक भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यस्तै यो एउटा किताब हो। यो किताबको लम्बाइ यहाँदेखि यहाँसम्म यो किताबको लम्बाइ हो, यहाँदेखि यहाँसम्म किताबको चौडाइ हो, र यो यहाँदेखि यहाँसम्म किताबको मोटाइ भन्नुहोस् अथवा उचाइ भन्नुहोस्, यो उचाइ हो। यसलाई कुन एकाइमा नापिएको छ भन्नुहोस् त? हो, ठीक भन्नुभयो, सेन्टिमिटरमा। यसको लम्बाइ चाहिँ 14 सेन्टिमिटर, चौडाइ चाहिँ 8 सेन्टिमिटर, उचाइ अथवा मोटाइ भन्नुहोस् कति सेन्टिमिटर रहेछ त? 2 सेन्टिमिटर रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै तपाईहरूले आफ्नो गणित किताबको, यो गणित किताबमाथि मैले कभर राखेको हो, यो गणित किताबको लम्बाइ चौडाइलाई पनि त नाप्न सक्नुहुन्छ नि। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो गणित किताबको लम्बाइ कति सेन्टिमिटर रहेछ? हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हेर्नुहोस् त कति सेन्टिमिटर रहेछ? हेर्नुहोस् त यहाँ, हो, ठीक भन्नुभयो, 24 सेन्टिमिटर रहेछ। अनि यसको चौडाइ नि, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसको चौडाइ नापेर हेरौँ त हामी। हेर्नुहोस् त कति सेन्टिमिटर रहेछ? हेर्नुहोस् त, देख्नुभयो, 17 सेन्टिमिटर भन्दा अलिकति बढी रहेछ है। यसरी हामी किताबको लम्बाइ चौडाइ नाप्न सक्छौँ। अहिले हामी सेन्टिमिटरमा नाप्यौँ, सेन्टिमिटरको साटो हामी इन्चमा पनि नाप्न सक्छौँ, होइन र? हो, ठीक भन्नुभयो। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो के रहेछ? यो तपाईँहरूको कापी हो नि त, जसलाई हामी एक्सर्साइज बुक भन्छौँ। यसको पनि यो के छ? हेर्नुहोस् त, लम्बाइ छ, र यहाँदेखि यहाँसम्म यो के छ त? चौडाइ छ। भने कापीको लम्बाइ र चौडाइलाई अघि हामी छलफल गरे जस्तै कुन कुन एकाइमा नाप्न सक्छौँ? हो, ठीक भन्नुभयो, सेन्टिमिटरमा नाप्न सक्छौँ र हामी इन्चमा पनि नाप्न सक्छौँ। ठिक छ, अब अगाडि बढौँ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो के हो? हेर्नुहोस् त, यो तपाईँहरू जस्तै 6 क्लासमा पढ्ने तपाईँको एकजना साथी हुनुहुन्छ यहाँ। यो उहाँको घर हो। हेर्नुहोस् है, यो उहाँको घर हो र यो उहाँले पढ्ने विद्यालय हो। अब भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो बहिनीको घरदेखि विद्यालयसम्मको दूरी यदि नाप्नु पर्यो भने सेन्टिमिटरमा नाप्न सकिन्छ? नाप्न सकिन्छ, तर धेरै समय लाग्छ। त्यस्तै यो बहिनीको घरदेखि विद्यालयसम्मको दूरीलाई यदि हामीले इन्चमा नाप्यौँ भने नाप्न सकिन्छ? नाप्न सकिन्छ, तर धेरै समय लाग्छ, झन्झटिलो हुन्छ। त्यसो भए कुन एकाइमा नाप्दाखेरि सजिलो हुन्छ होला त?
यहाँ त बहिनीको घरदेखि विद्यालय देखिएको छ। के तपाईहरूको घरदेखि विद्यालय यस्तै नै देखिएको छ त? नदेखिएको हुन्छ, टाढा हुन्छ। त्यसो भए यो लामो दूरीलाई नाप्नलाई हामी कुन एकाइ प्रयोग गर्छौँ होला? एकैछिन सोच्नुहोस् त। हो, ठिक भन्नुभयो, किलोमिटर प्रयोग गर्छौँ। माइल पनि प्रयोग गरिन्छ, तर हाम्रो कक्षा 6 को पाठ्यक्रममा माइलको बारेमा धेरै चर्चा गरिएको छैन, माइलको बारेमा हामीले पढ्नु छैन, त्यसैले हामी किलोमिटरमा नाप्छौँ। हेर्नुहोस् है, यो बहिनीको घरदेखि विद्यालयसम्मको दूरीलाई हामी किलोमिटरमा नाप्छौँ। यस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको घरको ढोका पनि यस्तै किसिमको होला नि त। हेर्नुहोस् त, यो ढोकाको चौडाइ हो, हेर्नुहोस् है, र यो ढोकाको उचाइ छ। ढोकाको चौडाइ र उचाइलाई कुन एकाइमा नाप्दा राम्रो हुन्छ होला? हो, ठिक भन्दै हुनुहुन्छ। नाप्न त सेन्टिमिटरमा पनि नाप्न सकिन्छ, अलि बढी समय लाग्ने भयो। इन्चमा नाप्दा पनि बढी समय लाग्ने भयो। भन्नाले कुन एकाइमा नाप्दाखेरि छिटो र सजिलो हुन्छ त? हो, ठिक भन्नुभयो, यो ढोकाको चौडाइ र उचाइलाई हामी फुट अथवा मिटरमा नाप्यौँ भने हामीलाई नाप्न सजिलो हुन्छ है त। यस्तै अगाडि बढौँ। हेर्नुहोस् त, यो के हो? यो तपाईहरूकै कक्षाको सेतो पाटी हो नि विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यो सेतो पाटीको लम्बाइ छ, हेर्नुहोस् है, र यहाँदेखि यहाँसम्म सेतो पाटीको चौडाइ छ। यसलाई नाप्न कुन एकाइ प्रयोग गर्दा उचित हुन्छ होला? हो, ठिक भन्नुभयो, यसलाई नाप्दा मिटर अथवा फुट एकाइ हामी प्रयोग गर्यौँ भने सजिलो हुन्छ होला नाप्न। नाप्न त हामी सेन्टिमिटर र इन्चमा पनि नाप्न सक्छौँ, तर बढी झन्झटिलो हुन्छ। ठिक त्यही तरिकाले हेर्नुहोस् त, यो तपाईहरूले होमवर्क गर्ने टेबल हो नि त, तपाईहरूको आफ्नो गृह कार्य गर्ने टेबल। हेर्नुहोस् न, यो यहाँदेखि यहाँसम्म यसको लम्बाइ छ, यो टेबलको यहाँदेखि यहाँसम्म यसको चौडाइ छ, र यो यहाँदेखि यहाँसम्म यसको उचाइ रहेछ। अनि यो टेबलको लम्बाइ, चौडाइ र उचाइलाई कुन एकाइमा नाप्नु ठिक हुन्छ होला? ठिक भन्नुभयो, यसलाई पनि यदि हामी मिटर अथवा फुटमा नाप्यौँ भने हामीलाई सजिलो हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यस्तो तपाईहरूले हाइवेमा ट्राभल गर्दाखेरि, राजमार्गमा ट्राभल गर्दाखेरि, यात्रा गर्दाखेरि यस्तो किसिमको बाटो छेउमा ठाउँ ठाउँमा तपाईहरूले किलोमिटर स्टोन भेट्नु भएको छ होला। भेट्नु भएको छ कि भेट्नु भएको छैन? हो, भेट्नु भएको छ। हेर्नुहोस् त, यो कुन ठाउँको बाटोमा यस्तो किसिमको किलोमिटर स्टोन राखिएको छ होला, अथवा यो स्तम्भ राखिएको छ होला? तपाईहरू भूगोल पनि पढ्नु भएको छ नि। भूगोलको आधारमा भन्नुहोस् त, यो ठाउँदेखि काठमाडौँसम्मको दूरी 105 किलोमिटर देखाइएको छ, र यो ठाउँदेखि मलेखुसम्मको दूरी 36 किलोमिटर देखाइएको छ। कुन ठाउँ होला यो? कुन ठाउँमा राखिएको यो स्तम्भ होला? किलोमिटर स्टोन जसलाई हामी भन्छौँ। अनुमान गर्न गाह्रो भयो है। यो हाम्रो मुगलिनमा राखिएको किलोमिटर स्टोन हो विद्यार्थी भाइ बहिनीहरू। मुगलिनदेखि काठमाडौँसम्मको दूरी 105 किलोमिटर छ। त्यस्तै मुगलिनदेखि नै मलेखुसम्मको दूरी चाहिँ 36 किलोमिटर छ। हेर्नुहोस् त, यसरी लामो दूरी नाप्नलाई कुन एकाइ प्रयोग गरिएको रहेछ त? किलोमिटर। अब लामो दूरीलाई यदि हामीले सेन्टिमिटरमा अथवा इन्चमा नाप्यौँ भने त नाप्न हामीलाई धेरै कठिन हुन्छ, धेरै समय लाग्छ। अब तपाईहरूको मनमा प्रश्न भएको होला, जस्तो कि केही समय अगाडि मात्रै सगरमाथाको उचाइ नापिएको थियो। अब सगरमाथाको उचाइ नाप्नलाई कुन एकाइ प्रयोग गरिन्छ भन्दाखेरि मिटरमा नापिएको थियो। त्यो कसरी नापिएको होला भनेर प्रश्न आउँछ भने त्यसको लागि हाम्रो प्राविधिक टोलीहरू हुन्छ, र त्यसको लागि विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर, मेसिनहरू प्रयोग गरेर नाप्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हेरौँ त, कुनै दुई बिन्दु बीचको लम्बाइलाई हामी के भन्छौँ त? दूरी भन्छौँ। कुनै दुई बिन्दु बीचको दूरी नाप्न हामी विभिन्न एकाइहरू प्रयोग गर्छौँ, जुन हामीले अघि छलफल गऱ्यौँ। हामी सेन्टिमिटर प्रयोग गर्छौँ, इन्च प्रयोग गर्छौँ, मिटर प्रयोग गर्छौँ, फिट प्रयोग गर्छौँ, किलोमिटर प्रयोग गर्छौँ, माइल प्रयोग गर्छौँ। त्यसैले कुनै दुई बिन्दु बीचको दूरी नाप्नलाई हामी विभिन्न एकाइहरू चाहिँ प्रयोग गर्छौँ है। हेर्नुहोस् त, यहाँ के भनेको छ? सामान्यतया छोटो दूरी नाप्न हामी के प्रयोग गर्छौँ त? यो एमएम भनेको मिलिमिटर हो, सिएम भनेको सेन्टिमिटर हो, यो फुट हो,
र यो फुटको प्लुरल भन्नुको मिनिङ धेरै भयो भने हामी के भन्छौँ त फिट भन्छौँ है। यसलाई छोटकरीमा हामी FT लेख्छौँ। त्यस्तै यो M भनेको मिटर भयो। यसरी छोटो दूरी नाप्नलाई हामी मिलिमिटर, सेन्टिमिटर, फुट र मिटर युज गर्छौँ। ठीक त्यही तरिकाले यदि हामीले लामो दूरी नाप्नु पर्यो भने हामीले किलोमिटर र माइल प्रयोग गर्छौँ। तर हाम्रो पाठ्यपुस्तकमा माइल नभएको हुनाले हामीले किलोमिटरको बारेमा मात्रै लामो दूरी नाप्नलाई छलफल गर्नेछौँ है त विद्यार्थी भाइ बहिनीहरू। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, अब हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् त, यो तपाईहरूको रुलर हो नि, हेर्नुहोस् त यो रुलर छ। यतापट्टि सेन्टिमिटर लेखिएको छ, यतापट्टि के लेखिएको छ त इन्च लेखिएको छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्म हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म कति हुन्छ 1 सेन्टिमिटर। अब यो 1 सेन्टिमिटरलाई कति बराबर भागमा बाँडिएको छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस् त यो 1 सेन्टिमिटरलाई 10 बराबर भागमा बाँडिएको छ र प्रत्येक भागलाई हामी के भन्छौँ त हेर्नुहोस् त MM अर्थात् मिलिमिटर भन्छौँ। त्यसैले 1 सेन्टिमिटरमा कति मिलिमिटर भयो त 10 मिलिमिटर हैन। त्यसैले हामी के लेख्न सक्छौँ 10 मिलिमिटर इक्वल्स टु 1 सेन्टिमिटर लेख्न सक्छौँ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो हामी छलफल गऱ्यौँ। 10 मिलिमिटर इक्वल्स टु 1 सेन्टिमिटर। मिलिमिटरलाई छोटकरीमा हामी MM लेख्छौँ भने सेन्टिमिटरलाई छोटकरीमा हामी के लेख्छौँ त CM लेख्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूको मनमा प्रश्न आएको छ होला, त्यसो भए हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो मेजरिङ टेप हो। यो मेजरिङ टेपमा यो हेर्नुहोस् त, यो कति छ हेर्नुहोस् त, यो मेरो यो औँलादेखि यहाँसम्मको जुन दूरी छ यो 1 मिटर हो। हेर्नुहोस् त यो 1 मिटरमा कति सेन्टिमिटर छ, राम्रोसँग हेर्नुहोस् त। हो ठिक भन्नुभयो, 100 सेन्टिमिटर छ। जसरी हामीले 1 सेन्टिमिटरलाई 10 बराबर भागमा बाँड्यौँ र प्रत्येक भागलाई मिलिमिटर भन्यौँ, ठिक त्यही तरिकाले 1 मिटरलाई हामी 100 बराबर भागमा बाँड्यौँ र प्रत्येक भागलाई हामी के भन्छौँ त सेन्टिमिटर भन्छौँ। त्यसो भए 100 सेन्टिमिटरलाई हामी के भन्छौँ त 1 मिटर भन्छौँ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, त्यसैले 100 सेन्टिमिटर इक्वल्स टु 1 मिटर हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले 100 सेन्टिमिटर अर्थात् 1 मिटर पढिसक्नुभयो। हेर्नुहोस् त 1 मिटर यति छ। यति 1000 चोटि नाप्दाखेरि जति हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त 1 किलोमिटर भन्छौँ। हेर्नुहोस् यो 1 मिटर छ विद्यार्थी भाइ बहिनीहरू, र यति 1000 चोटि नाप्दाखेरि जति हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त 1 किलोमिटर भन्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 1000 मिटरलाई हामी 1 किलोमिटर भन्छौँ। मिटरलाई छोटकरीमा हामी M लेख्छौँ, किलोमिटरलाई छोटकरीमा हामी KM लेख्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो मिलिमिटर र सेन्टिमिटरमा कुन ठुलो एकाइ हो र कुन सानो एकाइ हो। 10 वटा मिलिमिटर मिलेर 1 सेन्टिमिटर हुँदो रहेछ। त्यसो भए सेन्टिमिटर चाहिँ ठुलो एकाइ भयो, मिलिमिटर सानो एकाइ भयो। ठिक त्यही तरिकाले 100 सेन्टिमिटर भयो भने त्यसलाई बल्ल हामी कति भन्छौँ त 1 मिटर भन्छौँ। त्यसैले मिटर ठुलो एकाइ भयो, सेन्टिमिटर सानो एकाइ भयो। ठिक त्यही तरिकाले किलोमिटर चाहिँ ठुलो एकाइ हो र मिटर चाहिँ सानो एकाइ हो। ठुलो एकाइलाई सानो एकाइमा परिवर्तन गर्न हामी गुणन गर्छौँ। जस्तो उदाहरणको लागि हामीले मिटरलाई सेन्टिमिटरमा लग्यौँ भने हामीले 100 ले गुणन गर्नुपर्छ। किलोमिटरलाई मिटरमा लग्यौँ भने हामीले 1000 ले गुणन गर्नुपर्छ। सेन्टिमिटरलाई मिलिमिटरमा लग्यौँ भने हामीले 10 ले गुणन गर्नुपर्छ। ठिक त्यही तरिकाले सानो एकाइलाई ठुलो एकाइमा परिवर्तन गर्नु छ भने हामी भाग गर्छौँ। जस्तो मिलिमिटरलाई सेन्टिमिटरमा लानु छ भने हामी 10 ले भाग गर्छौँ। सेन्टिमिटरलाई मिटरमा लानु छ भने हामी कतिले भाग गर्छौँ त 100 ले भाग गर्छौँ।
र किलोमिटरलाई मिटरमा लानु छ भने हामी कतिले भाग गर्छौँ त 1000 ले भाग गर्छौँ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? ठिक छ, हामी अगाडि बढौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एउटा क्रियाकलाप गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो एउटा पाइपको टुक्रा हो। यसको लम्बाइलाई हामी विभिन्न इकाइमा नाप्छौँ, जस्तो कि फुटमा नाप्छौँ, हामी सेन्टिमिटरमा नापेर हेर्छौँ, त्यस्तै मिटरमा नापेर हेर्छौँ र इन्चमा नापेर हेर्छौँ। त्यसपछि यसको विभिन्न इकाइहरूलाई हामी एक आपससँग तुलना गरेर हेर्नेछौँ। सबभन्दा पहिले यो पाइपको लम्बाइलाई हामी फुटमा नापौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो पाइपको लम्बाइ फुटमा कति रहेछ हेर्नुहोस् त, 3 फिट पुरा भएछ। अनि यो 1 इन्च, 2 इन्च र 3 इन्चमा अलिकति के भन्दाखेरि फरक छ, कम छ। हेर्नुहोस् त, भने यसको लम्बाइ लगभग चाहिँ कति भएको छ त हेर्नुहोस् त, 3.28, 3 मा अलिकति कम छ। त्यसैले यसको लम्बाइ जुन छ त्यो कति छ हाम्रो 3.28 फिट रहेछ, 3.28 फिट। यही लम्बाइलाई, यही पाइपको लम्बाइलाई हामी सेन्टिमिटरमा नापेर हेरौँ। हेर्नुहोस् त, सेन्टिमिटरमा ठ्याक्कै कहाँ पुगेको छ त, हेर्नुहोस् त कहाँ पुगेको छ यो, हेर्नुहोस् त, हेर्नुभयो? हो, ठिक भन्नुभयो, 100 मा पुगेको छ है। भने यही पाइपको लम्बाइ सेन्टिमिटरमा चाहिँ कति छ त, 100 छ। हेर्नुहोस् त, भने सेन्टिमिटरमा यसको लम्बाइ 100 सेन्टिमिटर छ। अनि यही पाइपको लम्बाइ अघि हामी पढिसक्यौँ, 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ। त्यसैले 100 सेन्टिमिटर भयो भने यो पाइपको लम्बाइ मिटरमा कति हुन्छ त, 1 हुन्छ। हेर्नुहोस् त, 1 हुन्छ। र यही पाइपको लम्बाइलाई हामी अब इन्चमा नापेर हेर्दैछौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कति इन्च रहेछ हेर्नुहोस् त, हेर्नुहोस् त कति इन्च रहेछ। यो 39 इन्चमा अलिकति के रहेछ भन्दाखेरि कम रहेछ, भनेको 38 पोइन्ट समथिङ इन्च हामी भन्न सक्छौँ, 38.5 इन्च भनौँ लगभग रहेछ इन्चमा। 38.5 इन्च रहेछ यो लगभग है विद्यार्थी भाइ बहिनीहरू, ठ्याक्कै नाप्न सकिएन। हेर्नुहोस् है, भनेको यो पाइपको लम्बाइलाई हामी फुटमा नाप्दा कति पायौँ त, 3.28 फुट पायौँ। सेन्टिमिटरमा नाप्दाखेरि 100 सेन्टिमिटर पायौँ। मिटरमा नाप्दाखेरि 1 मिटर पायौँ हैन। र इन्चमा नाप्दाखेरि हामी कति पायौँ त, 38.5 इन्च पायौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यो कुरालाई हामी चार्ट मार्फत यसलाई तुलना गरेर हेरौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो 3टा हामी पढिसक्यौँ। अब हेर्नुहोस् त, अब हामी इन्च र सेन्टिमिटरलाई तुलना गरेर हेरौँ है। इन्च र सेन्टिमिटरलाई तुलना गरेर हेरौँ भने इन्चमा नाप्दाखेरि 38.5 लगभग भयो, अनि सेन्टिमिटरमा नाप्दाखेरि कति भयो त, 100 सेन्टिमिटर भयो। त्यसो भए 1 सेन्टिमिटर भनेको 1 इन्च भनेको कति सेन्टिमिटर हुँदो रहेछ त, एकचोटि हेरौँ त। 38.5 इन्च, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 38.5 इन्च जुन छ त्यो कति भयो त तपाईँको 100 सेन्टिमिटर भयो। त्यसो भए 1 इन्च भनेको त 100 सेन्टिमिटर भन्दा कम हुन्छ। अनि कम गर्न के गर्नुपर्छ त, डिभाइड गर्नुपर्छ। त्यसैले 100 लाई हामी 38.5 ले के गर्छौँ त, डिभाइड गर्छौँ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ डेसिमल पछाडि एउटा अंक छ, त्यसैले यो डेसिमललाई हटाउन हामी अंश र हर दुवैलाई 10 ले गुणा गर्दैछौँ। भने यो कति भइदिन्छ, 100 × 10 भनेको 1000 भइदिन्छ। अनि यसलाई 10 ले गुणा गरेपछि कति हुन्छ त, 385 हुन्छ। यो सेन्टिमिटर भयो। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले 1000 लाई 385 अथवा 385 ले भाग गर्दैछौँ। हेर्नुहोस् है कति हुन्छ त, हेर्नुहोस् त, 2 जा 5 2 जा 10 0 क्यारी 1 8 2 जा 16 1 17 7 क्यारी 1
3 2 जा 617 भनेको 770 भयो। 0 माइनस 0 0 भयो। यो 0 बाट 7 माइनस गर्न सकिँदैन, त्यसैले हामीले के भन्दाखेरि 10 बाट 1 बढो गर्दैछौँ भने यहाँ आउँदाखेरि 10 हुन्छ। 10 माइनस 7 भनेको हाम्रो 3 भयो। अनि 10 बाट हामी 1 बढो गरिसकेका थियौँ, त्यसैले यहाँ कति बाँकी छ त 9 बाँकी छ। 9 माइनस 7 भनेको कति भयो त 2 भयो। अब हेर्नुहोस् त यहाँ डेसिमल दिँदैछौँ किनभने 230 385 भन्दा सानो छ, त्यसैले 230 लाई 385 ले भाग जाँदैन भने यहाँ डेसिमल दिएपछि एउटा 0 थपिन्छ। अब हेर्नुहोस् त यसको 5 जा हामी गरेर हेर्दैछौँ। 5 5 जा 25 क्यारी 2, 8 5 जा 40, 40 प्लस 2 भनेको 42 क्यारी 4, 3 5 जा 15 4 कति भइदियो त हाम्रो 19 भइदियो। हेर्नुहोस् त अब माइनस गर्दाखेरि 10 माइनस 5 कति हुन्छ त 5 हुन्छ। अनि यहाँबाट हामी 1 बढो लिइसकेका छौँ अघि नै हैन भन्दाखेरि यहाँ त यो -1 भइसकेको छ। -1 बाट 2 माइनस गर्न सकिँदैन भने यहाँ 3 बाट बढो लियौँ। 3 बाट 1 बढो लिएपछि यहाँ आएपछि 10 हुन्छ, तर यहाँ हामी पहिले नै बढो लिइसकेको थियौँ, त्यसैले 10 माइनस 1 यो 9 भयो। 9 माइनस 2 भनेको 7 भयो। यहाँ कति बाँकी छ 2 2 2 बाट 9 माइनस हुँदैन, फेरि हामीले बढो गर्नु पर्यो भने कति भइदिन्छ 1 बढो लिँदाखेरि 10 हुन्छ। 10 प्लस 2 12, 12 माइनस 9 भनेको 3 भयो। हेर्नुहोस् है। अनि यहाँ 1 बाँकी छ, 1 माइनस 1 भनेको 0 भयो। यस्तै हामीले अझै एउटा 0 दिउँ, अझै हामीले यसमा के दिन सक्छौँ भन्दाखेरि एउटा 0 दिएर डिभाइड गर्न सक्छौँ भने यो लगभग कति आउँछ त तपाईको 2.5 सेन्टिमिटर हुन्छ। र यसलाई हामी यदि एक्ज्याक्ट नाप्छौँ भने हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एक्ज्याक्ट नाप्छौँ भने 1 सेन्टिमिटरमा 2.54 सेन्टिमिटर हुँदो रहेछ। ठिक यही तरिकाले विद्यार्थी भाइ बहिनीहरूले के गर्नु पर्यो भन्दाखेरि त्यसो भए 1 इन्च भनेको 2.54 सेन्टिमिटर रहेछ। अनि 1 फुट भनेको कति सेन्टिमिटर हुँदो रहेछ त हेर्नुहोस् है। 100 सेन्टिमिटर भनेको 3.28 फुट हो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामी फुट र सेन्टिमिटरको कुरा गर्दैछौँ। हेर्नुहोस् त 3.28 फुट यो भनेको 100 सेन्टिमिटर हो। हेर्नुहोस् त भनेको 1 फुट भनेको कति हुन्छ त हेर्नुहोस् त 100 सेन्टिमिटरलाई कतिले डिभाइड गर्नु पर्यो 3.28 ले भने यो अघि जस्तै विद्यार्थी भाइ बहिनीहरूले डिभाइड गर्दाखेरि कति पाउनुहुन्छ त 30.48 पाउनुहुन्छ। यो मैले अघि डिभाइड गरे जस्तै विद्यार्थी भाइ बहिनीहरूले डिभाइड गरेर हेर्न सक्नुहुन्छ। ठीक त्यही तरिकाले 1 मिटरमा कति इन्च हुँदो रहेछ त हेर्नुहोस् त, त्यो त हामी लगभग नाप्यौँ। त्यो हामीले नाप्दाखेरि त्यो लगभग थियो, एप्रोक्सिमेट थियो। वास्तवमा 1 मिटरमा चाहिँ कति इन्च हुँदो रहेछ त 39.37। अघि हामीले नाप्दाखेरि रफली नाप्यौँ, त्यो एक्ज्याक्ट थिएन, लगभग थियो, त्यसैले कति हुन्छ त 39.37 इन्च हुन्छ 1 मिटरमा। त्यस्तै 1 मिटर यहाँ हामी मिटरमा पनि नापेर हेऱ्यौँ, फुटमा पनि नापेर हेऱ्यौँ। 1 मिटर भनेको 3.28 फुट हुँदो रहेछ। अनि 1 फुटमा कति इन्च हुँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू, यो नाप्नै पर्दैन। हेर्नुहोस् त यो यहाँदेखि यहाँसम्म 1 फिट रहेछ। यसमा कति इन्च रहेछ पढ्नुहोस् त, कति इन्च रहेछ हेर्नुहोस् त। हो ठिक भन्नुभयो 12 इन्च रहेछ। त्यसैले 1 फुटमा कति हुँदो रहेछ त 12 इन्च हुँदो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले नापेका कुराहरू सबै एक्ज्याक्ट थिएन, त्यो लगभग मात्रै थियो। त्यसैले हामीले एक्ज्याक्ट मान पाउनको लागि यो चार्ट हामीले सम्झिनु पर्ने हुन्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? ठिक छ। ल विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए तपाईहरुले सम्झिनु होला है। अनि 1 इन्च भनेको कति हुँदो रहेछ त हेर्नुहोस् त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ 1 इन्च भनेको कति हुँदो रहेछ हेर्नुहोस् त। यतापट्टि सेन्टिमिटर लेखिएको छ, यतापट्टि इन्च लेखिएको छ। हेर्नुहोस् त 1 इन्च यहाँ छ। यहाँबाट यदि सिधा माथि गयो भने हेर्नुहोस् त 2.5 भन्दा अलिकति बढी छ नि, तर 6 भन्दा कम छ है। यसलाई यदि हामी ठ्याक्कै नाप्यौँ भने 1 इन्च भनेको 2.54 सेन्टिमिटर हुँदो रहेछ। र विद्यार्थी भाइ बहिनीहरू,
इन्च फुट र सेन्टिमिटर बिचको आपसी सम्बन्ध अघि हामी नापेर छलफल गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो याद गर्नुपर्ने हुन्छ। 1 इन्च भनेको 2.54 सेन्टिमिटर, 1 फुट भनेको 30.48 सेन्टिमिटर, 1 मिटर भनेको 39.37 इन्च र 1 मिटर भनेको 3.28 फुट। यो याद गर्नु होला है विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै 1 फिट भनेको 12 इन्च हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू अब हामी आफ्नो पाठ पुस्तकतर्फ लाग्दैछौँ। हेर्नुहोस् त ल विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरुकै पाठ पुस्तकको पहिलो नम्बरको प्रश्न हो। हेर्नुहोस् त के हुन्छ, 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? कति सेन्टिमिटर हुन्छ हेर्नुहोस् त, माथि चार्टमा हामी पढिसक्यौँ। 1 मिटरमा कति सेन्टिमिटर हुन्छ हेर्नुहोस् त, कति? 100 सेन्टिमिटर। त्यसैले हामी के लेख्छौँ, 1 मिटरमा कति सेन्टिमिटर हुन्छ त? 100 सेन्टिमिटर हुन्छ। त्यस्तै तपाईहरुको पाठ्यपुस्तक अर्को प्रश्न के छ हेर्नुहोस् त, 3 फुट लामो शैक्षणिक पार्टीको लम्बाई कति इन्च हुन्छ? यो आइएन भनेको इन्च हो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, हामी के पढेका छौँ, 1 फुट भनेको कति हुँदो रहेछ त? 12 इन्च हुँदो रहेछ। 1 फुट भनेको 12 इन्च हुँदो रहेछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 1 फुट इक्वल्स टु 12 इन्च भनेपछि कति फुट छ त हामीसँग? 3 फुट छ। 3 फिट भनौँ प्लुरलमा। भने 1 फिट भनेको 12 इन्च भएपछि 3 फिट भनेको त बढी इन्च हुन्छ। बढी गर्न के गर्नुपर्छ? गुणा गर्नुपर्छ। 12 इन्टु 3 इन्च। 12 इन्टु 3 कति हुन्छ? 36 इन्च। त्यसैले 3 फिट भनेको कति इन्च हुँदो रहेछ त? 36 इन्च हुँदो रहेछ। ग नम्बर प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, तपाईँ 500 मिटर हिँडेर विद्यालय आइपुग्नुभयो भने तपाईँ कति फुट हिँड्नुभयो? हेर्नुहोस् त, मिटरलाई केमा लग्नु पर्यो? फुटमा लग्नु पर्यो। मिटर 1 मिटर भनेको कति फुट हुँदो रहेछ हेर्नुहोस् त? 3.28 फुट हुँदो रहेछ 1 मिटर भनेको। त्यसैले हामी 500 मिटरलाई केमा लग्नु पर्यो त? हामीले फुटमा लग्नु पर्यो। हेर्नुहोस् त ग नम्बर, 1 मिटर भनेको कति कति हुँदो रहेछ हेर्नुहोस् त? 3.28 फुट भनेपछि कति मिटर छ त? 500 मिटर। भने 500 मिटर भनेको कति हुन्छ त? हेर्नुहोस् त, 3.28 इन्टु 500। अब यो फिट भइदियो। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, म पहिले 5 ले गुणा गर्दैछु। हेर्नुहोस् है, 5 8 जा 40 को 0 क्यारी 4, 2 5 जा 10, 10 4 कति हुन्छ त? 14 क्यारी 1, 3 5 जा 15, 1 कति भयो त? 16। अनि यहाँ डेसिमल पछाडि कतिवटा अंक छ विद्यार्थी भाइ बहिनी हेर्नुहोस् है, 2टा अंक छ। यहाँ 2टा 0 छ। त्यसैले यसलाई गुणा गर्यो भने 2 अंक पछि हामीले डेसिमल दिनुपर्छ। त्यसैले यहाँ 2 अंक पछि यदि हामीले 2टा 0 को 0 दियौँ, यो 2टा 0 दियौँ र 2 अंक पछि हामीले डेसिमल दिनुपर्छ, किनभने यहाँ 2 अंक पछाडि डेसिमल छ भनेको यति फिट हुन्छ। यति फिट भनेको कति भयो त? 1640, किनभने डेसिमल पछाडि शून्यको महत्त्व हुँदैन। 1640 फिट हुन्छ। 500 मिटर भनेको 1640 फिट हुँदो रहेछ है। अब यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, बेन्चको लम्बाइ 250 सेन्टिमिटर छ भने सो बेन्च कति फुट लामो हुन्छ भन्नुको मिनिङ, यहाँ सेन्टिमिटरलाई केमा लाग्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू? फुटमा लाग्नु पर्यो। सेन्टिमिटरलाई केमा लाग्नु पर्यो त? फुटमा। हेर्नुहोस् त, 1 फुट भनेको 30.48 सेन्टिमिटर हुन्छ। भने सेन्टिमिटर र फुटमा कुन ठुलो एकाइ हो? ठिक भन्नुभयो, फुट ठुलो एकाइ हो। त्यसैले सेन्टिमिटरलाई फुटमा लग्न के गर्नुपर्छ त? हामीले डिभाइड गर्नुपर्छ। त्यसैले 250 सेन्टिमिटरलाई हामीले फुटमा लग्नको लागि के गर्नुपर्छ त? 30.48 ले डिभाइड गर्नुपर्छ। सक्नुहुन्छ गर्न? सकिन्छ है। त्यस्तै कक्षा कोठाको भुइँको लम्बाइ हेर्नुहोस् त कति रहेछ? 500 सेन्टिमिटर रहेछ।
भने यो लम्बाइलाई केमा लग्नु पर्यो, इन्चमा लग्नु पर्यो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 1 इन्च भनेको 2.54 सेन्टिमिटर छ। यहाँ सेन्टिमिटरलाई इन्चमा लानु पर्यो। कुन हो ठुलो एकाइ, इन्च हो ठुलो एकाइ। त्यसैले ठुलो एकाइमा लग्न हामीले के गर्नुपर्छ त, डिभाइड गर्नुपर्छ। भने त्यसो भए 500 सेन्टिमिटरलाई हामी इन्चमा लग्न कतिले डिभाइड गर्नुपर्छ भन्नुहोस् त, 2.54 ले गर्नुपर्छ। ठिक छ, गर्न सकिन्छ, सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो पनि तपाईहरुकै पाठ्यपुस्तकको 2 नम्बर प्रश्न हो। हेर्नुहोस् त, तल दिएका सबै नापलाई सेन्टिमिटरमा बदल्नुहोस्। यो नापलाई केमा लगाउनु पर्ने छ, हामीले सेन्टिमिटरमा लगाउनु पर्ने छ। हेर्नुहोस् त, कति छ क नम्बर प्रश्न, 3 मिटर 60 सेन्टिमिटर लाई हामीले सेन्टिमिटरमा लगाउनु छ। 3 मिटर 60 सेन्टिमिटर भनेको के, 3 मिटरमा अझै 60 सेन्टिमिटर के भएको हो त, थप भएको हो नि हो। अब हामीले सेन्टिमिटरमा लग्नु छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 1 मिटर भनेको कति सेन्टिमिटर रहेछ, हेर्नुहोस् त 1 मिटर भनेको कति सेन्टिमिटर रहेछ, 100 सेन्टिमिटर रहेछ। भन्नुको अर्थ मिटरलाई सेन्टिमिटरमा लग्न हामीले कतिले गुणा गर्नुपर्छ त, 100 ले गुणा गर्नुपर्छ। त्यसैले 3 गुणा 100 यो सेन्टिमिटर भयो, अनि यो 60 सेन्टिमिटर छ नै। हेर्नुहोस् है, यसलाई केही गरेन किनभने यो सेन्टिमिटरमै छ। अनि 3 × 100 भनेको 300 सेन्टिमिटर, अनि यो 60 सेन्टिमिटर। 300 र 60 गर्दाखेरि कति हुन्छ त, 360 सेन्टिमिटर। भन्नुको मिनिङ 3 मिटर 60 सेन्टिमिटरलाई यदि हामीले सेन्टिमिटरमा लग्यो भने कति हुँदो रहेछ त, 360 सेन्टिमिटर। यस्तै विद्यार्थी भाइ बहिनीहरू ख नम्बर प्रश्न हेर्नुहोस् त, ख नम्बर प्रश्न के रहेछ, 6 फिट। हेर्नुहोस् त 6 फिट रहेछ। अब यो 6 फिटलाई केमा लग्नु छ, हामीले सेन्टिमिटरमा लग्नु छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, फिटलाई केमा लग्नु छ, हामीले सेन्टिमिटरमा। भने 1 फुट भनेको कति हुँदो रहेछ त, 30.48 सेन्टिमिटर। त्यसो भए 6 फिटलाई सेन्टिमिटरमा लान हामीले 6 लाई कतिले गुणा गर्नुपर्छ त, हेर्नुहोस् त 30.48 ले। अब यो सेन्टिमिटर भइसक्यो। अब गुणा गर्नुहोस् त, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, म 6 ले गुणा गर्दैछु है। हेर्नुहोस् है, 6 8 जा 48, 8 क्यारी 4 सम्झिनु होला, 4 6 जा 24 प्लस 4 भनेको 28 क्यारी 2, 0 6 जा 0 प्लस 2 भनेको 2 भयो। अनि त्यस्तै 3 6 जा कति भयो त, 18 भयो। हेर्नुहोस् त 18 भयो। अब यहाँ कति अङ्क पछि दशमलव छ, हेर्नुहोस् त 2 अङ्क पछि, भने पछाडिबाट 2 अङ्क पछि दशमलव राखिदिनुहोस्। कति हुन्छ, 182.88 सेन्टिमिटर हुन्छ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै विद्यार्थी भाइ बहिनीहरू ठिक यही तरिकाले ग नम्बर प्रश्न हेर्नुहोस् त, ग नम्बर प्रश्न कति छ, 8 फिट 6 इन्च लाई पनि हामीले सेन्टिमिटरमा लाग्नु छ। भने यहाँ सबभन्दा पहिले हामी कि त दुवैलाई फिटमा लग्दियौँ अथवा दुवैलाई केमा लग्दियौँ, हामी इन्चमा लग्दियौँ, जसले गर्दाखेरि हामीलाई सेन्टिमिटरमा परिवर्तन गर्न सजिलो हुन्छ। भने म दुवैलाई इन्चमै लगिदिँदैछु विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, अनि 1 फुट भनेको कति हुँदो रहेछ त, कति इन्च हुँदो रहेछ त, हेर्नुहोस् त 12 इन्च हुँदो रहेछ। त्यसो भए 8 फिट 6 इन्च भन्नुको मिनिङ 8 फिट प्लस के हो विद्यार्थी भाइ बहिनीहरू, 6 इन्च। अब फिटलाई इन्चमा लग्न के गर्नुपर्छ त, 12 ले मल्टिप्लाई गर्नुपर्छ। त्यसैले यो 8 × 12 यो इन्च भयो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, प्लस यो 6 इन्च छ जस्ताको त्यस्तै, 12 8 जा कति हुन्छ, 96 इन्च प्लस 6 इन्च, 96 प्लस 6 कति हुन्छ त, 102 इन्च भयो। विद्यार्थी भाइ बहिनीहरू यसलाई सेन्टिमिटरमा लग्नुभन्दा अगाडि कि त दुवैलाई हामी फिटमा पनि लग्न सक्थ्यौँ अथवा दुवैलाई हामी इन्चमा पनि लग्न सक्थ्यौँ। भने 8 फिट 6 इन्च भनेको 102 इन्च भयो। तर अब यसलाई लग्नु छ केमा, हामीलाई सेन्टिमिटरमा लग्नु छ। भनेपछि हेर्नुहोस् त
1 इन्च भनेको कति सेन्टिमिटर रहेछ 2.54 सेन्टिमिटर। त्यसो भए 102 लाई सेन्टिमिटरमा लान इन्चलाई सेन्टिमिटरमा लान कतिले गुणा गर्नु पर्यो 2.54 ले। यो चाहिँ के भयो त हाम्रो सेन्टिमिटर भइसक्यो, सेन्टिमिटर भइसक्यो। अब यो 102 लाई विद्यार्थी भाइ बहिनीहरूले 2.54 ले गुणा गर्न सक्नुहुन्छ त? सक्नुहुन्छ है। त्यसो भए 102 लाई 2.54 ले गुणा गर्दा जति आउँछ त्यति सेन्टिमिटर हाम्रो के हुन्छ त एन्सर हुने भयो। विद्यार्थी भाइ बहिनीहरूले यस्तै तरिकाले के गर्नुस् भने आफ्नो परिवारको कुनै सदस्यको उचाइलाई फिटमा नाप्नुस् र त्यो फिटमा नापिसकेपछि त्यो उचाइलाई सेन्टिमिटर, मिटर, इन्चमा परिवर्तन गरेर हेर्नुस् अनि त्यहाँबाट उनीहरूको बीचको सम्बन्ध बुझ्न हामीलाई अझै सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू आजका कक्षामा हामी इन्च, सेन्टिमिटर, मिटर, फुट यिनीहरूको बीचको आपसी सम्बन्धका बारेमा चर्चा गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिएर सुन्नु भएको छ र बुझ्नु भएको छ र मैले अघि दिएको कामलाई गर्नुहोला है त। हस्त, नमस्ते।